दर्शकवृन्द, एउटै परिवार तर छुट्टा छुट्टै संसार, भावनाको नाता त भनेमा मात्र सीमित रहेछ, तर वास्तविक बलियो नाता त रगतको हुँदो रहेछ। सुन्दा अचम्म लाग्छ होला, एउटै कोखबाट जन्मिएका सन्तानहरू कर्मले गर्दा अलग अलग देशमा छुट्टिएर बसे, तर वर्षौँ पछिको मिलन हुँदा एक आपसमा आफ्नो मनको भावना सेयर गर्ने भाषा नमिल्दा एक अर्कामा बुझ्न र बुझाउन सकेनन्। तर त्यही आँखाबाट झरेको तपतप आँसुको धाराले मात्र, ती भाषाले मात्र एक अर्कामा बुझ्न सकेका थिए। सायद आफ्नो रगतको नाताले गर्दा होला ती कोमल नयनहरू त्यसै रसाराउँदा रहेछन्। आज चाहिँ हामी आसामको बागपानीतर्फ निस्किसकेका छौँ। हाम्रो साथमा हुनुहुन्छ देवेन्द्र लिम्बू। हामी यहाँ 10 जना चाहिँ यहाँबाट निस्किसकेका छौँ। नाति र नाति हुनुहुन्छ, उहाँको चाहिँ 54 वर्ष पछाडि मामाले, बुढो मामाले जाँदै हुनुहुन्छ। र 54 वर्ष पछि छुटेका परिवारको मिलन हुँदै गर्दाखेरि सायद खुसीका आँसुहरू कति झर्छन् होला, त्यो सम्पूर्ण हामी देखाउनेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। आज एकदमै खुसी लागिरहेको छ कि 54 वर्ष पछाडि छुटेका परिवारहरू मिलन हुँदैछ। बुवा ससुराली जाँदै हुनुहुन्छ नि? हजुर हजुर। ससुराली कति वर्ष पछि ससुराली जाँदै हुनुहुन्छ बुवा? हामीलाई थाहा छ 54 वर्ष अरे अस्ति भन्नुभएको थियो। ए 54 वर्ष। अहिले तपाईँ हिन्दी इन्डियामा हुनुहुन्छ, हिन्दी बोल्नुपर्छ है यहाँ त? हिन्दी आउँछ। लु बोल्नुहोस्, आप किधर जा रहे हैं अभी? आसाम जा रहे हैं। बागपानी आसाम जा रहे हैं। बागपानी आसाम जा रहे हैं। अभी आप किधर से आए हैं? नेपाल से। ओ नेपाल से आया है। नेपाल कौन से जगह से आया है? नेपाल कौन से जगह से आया है? धरमपुर। धरमपुर। अच्छा अच्छा। दर्शकबिन, यहाँनिर हामी सबैजना छौँ, यसरी हिँड्दैछौँ। अन्त ट्रेन स्टेसनबाट माथि आइसकेका छौँ होइन, आसामको लागि। आमा यहाँ हुनुहुन्छ, आमाको माइती जानुभएको होइन? तपाईँहरूको बिहे भएको छैन होइन? अब बिहे खानुपर्छ ल। हाम्रो बाजे हुनुहुन्छ, उहाँ चाहिँ अब बेहुला भनेर जाँदै हुनुहुन्छ उता। बाजे बिहे खानुपर्ने हो। यो चाहिँ हामी यहाँ गुवाहाटी सबैजना गुवाहाटी भन्नु त सबै आफ्नो आफ्नो धुनमा छ है। एकदमै रमाइलो तरिकाले हामी जाँदैछौँ आसाम गुवाहाटी। तपाईँ खै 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 बाबा निस्केको हेर्नु पऱ्यो, बाबा कसरी निस्किनुहुन्छ? अब फुत्ता भयो फुरिनु। ओ ओ ए ए ए। अब हामी आसाम जाँदै गर्दाखेरि खाएको यो खाजा पानी हुँदैछ। यो ट्रेन आइसकेको अवस्था छ। हाम्रो झोलाहरू यो झोला चाहिँ म कयर गर्छु। यो झोला चाहिँ मेरो साथमा छ, सबैजना यहाँ छौँ है। हामी चाहिँ जाँदैछौँ अहिले चाहिँ आसाम। 54 वर्ष पछि हाम्रो बाबा यहाँ हुनुहुन्छ र बाजे बज्यू हुनुहुन्छ। अनि बाजे तपाईँ यति टाढो किन विवाह गर्नुभएको? हामीले यति साह्रो दुःख दिनुभएको, जन्ती जानै गाह्रो भयो त नि, तर राम्रो गर्नुभयो। यति वर्षपछि भए पनि बिहे खान पाइयो बाजेको अरे। हाम्रो बाजे र बोजू आउँदै हुनुहुन्छ, उहाँको साथमा हामी जाँदैछौँ आसामको गुवाहाटीतर्फ। र अब हामी पुग्छौँ होला सायद आसाम। सर के आयो अरे दिदी? ए कहाँ आयो, खोइ कहाँ आयो? कसको रेल आयो अरे? ल हाम्रो हामी चाहिँ यहाँ ट्रेनभित्र छौँ, यसरी यसरी हामी हिँड्दैछौँ यहाँनिर। हाम्रो बाबा यहाँ हुनुहुन्छ, मुनि सिटदेखि मुनि पनि छिरिरहेको छ, छिरेर सुतिरहेको छ। हाम्रो विक्रम लिम्बू हाम्रो आसामको यात्रामा चाहिँ यसरी हिँडेका छौँ। कोही यसरी यसरी सुतिरहेको छ, यहाँ अब खुट्टा राख्ने ठाउँ हो खासै, सबैको खुट्टा छ। त्यो सिटको मुनि चाहिँ यहाँ तल सुतिरहेको अवस्था छ मान्छे चाहिँ है। यसरी पनि यात्रा डेली नै के अरे उयो गुवाहाटी त थाहा थियो, कामख्यादेखि अर्को गाडीमा जानुपर्छ अरे, अर्को ट्रेनमा। यहाँदेखि हामी जान्छौँ गुवाहाटी, त्यस पछाडि हामी पुग्छौँ यहाँ बुवाको ससुराली गाउँ। अब मान्छे हामी चाहिँ फाइनल रूपमा बाहिर निस्किसकेका छौँ है। हाम्रो
टोलीहरु अगाडि बढिरहेको छ हाम्रो दिदी हामी कति जनाको छौ अरे हामी 11 जना हो हामी 11 जना छौ उहाँ चाहिँ मामाला आउनु भएको जिन्दगीमा पहिलो चोटी हैन फर्स्ट चोटी तर अब मामाला जाँदा फेरि हजुर के खाने अरे खाना छ हामी चाहिँ अहिले यो प्लेटफर्ममा बसेका थियौ यो भन्छ कामख्या यस्तो छ ठाउँ है र यो प्लेटफर्ममा नभएर अर्को प्लेटफर्ममा चाहिँ जानुपर्ने अवस्था छ हाम्रो आमा यहाँ हुनुहुन्छ आमा तपाई कहाँ जानु भएको रे माइता ए अ माइता दिदी तपाई कहाँ जानु भएको रे मामाला अनि चिची बाबा खाने हो मामाला गर चिची बाबा र हामी यहाँ यसरी जाँदैछौँ जल जल लिनु जल लिनु जल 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 दे जल यहाँ पानीलाई जल भन्दो रहेछ निस्कौँ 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 हामी आइपुग्यौँ रोजाए यहाँ हो हजाए भनेको आमा तपाईँको माइत यही हो अझै गाडीमा जानु पर्यो राम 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 कति टाढो त नि यहाँ ए यहाँ तपाईँको बधै आइपुगेछ है लु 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 मामा भयो फुपाजु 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 कैसे लग रहा है अच्छी है ग्रुप में थके दर्शक मिनट अहिले चाहिँ हामी यो डकमक्का भन्ने ठाउँमा आइपुग्यौँ जुन चाहिँ 16 वर्षको उमेरमा चाहिँ यहाँबाट चाहिँ जानुभएको थियो हाम्रो न्युज लाइभ टेलिभिजनका चाहिँ उहाँ सञ्चारकर्मी हुनुहुन्छ राजीव उहाँले चाहिँ हामीलाई रिसिभ गर्न यहाँ आइपुग्नु भएको छ ये एरिया क्या डकमक्का एरिया ना जब दीदी वहाँ पे बाजार आता है ना यही का है दीदी का बाजार ही इधर ही है मेन बाजार में डकमक्का हाँ छोटी थी हम यो बाजार देखना सकता हूँ ये डकमक्का बाजार हो यहाँ बड़ा चाहिँ अब हामी न्युज लाइभ टेलिभिजनमा थोरै अन्तर्वार्ता दिएर त्यसपछि हामी आमाको घरतर्फ हामी लाग्नेछौँ हामीलाई फलो गर्दै गर्नुहोला हामी सम्पूर्ण डिटेल्सहरू दिँदै जानेछौँ 54 वर्ष पछाडि चाहिँ आमा आफ्नो माइत गाउँ आउनुभएको छ एकदमै धेरै टाढा हामी हिँडेको लगभग 22 घन्टा भइसक्यो होइन 22 घन्टा पछि आइपुगेका छौँ अब सायद केही घन्टामा पुग्छौँ होला अझै पनि पुगेका छैनौँ दर्शक मैन यहाँनिर हेर्नलाई यति धेरै चाहिँ मिलनसार भइरहेको छ बाबुको नाति हो यो छोरो यो छोरा बाबुको बुहारी दिदी बहिनीहरू एकसाथ बसिरहेको छन् भनेर देख्न सकिन्छ लागेर आउनुभएको धन्यवाद खुसीको आँसु हुन्छ होइन यत्रो वर्ष लामो समय पछाडि भेटघाट भयो जस्तो अब दिदीको छोरी आफ्नै छोरी होइन उहाँको चाहिँ छ्यामा होइन छ्यामा हो नि छ्यामा
श्यामालाई भेट्नु न आमालाई भेट्नु हो होइन अब उहाँहरू सबै आमा भाइ पनि सानैमा बित्नु भयो प्लस सानैमा हराउनु पनि भयो त्यसमा त यो परिवारको त अत्याधिक मेन पोइन्ट यहाँ रह्यो नि त उहाँको ठुली दिदीको छोरी हो हजुर त तिलक रिजाल हुनुहुन्छ होइन हजुर तिलक रिजाल हामीले धेरै सहयोग गर्नुभयो अनि गर्नुभयो नेपालीमा चाहिँ गफ गरिदिनु भयो धेरै खुसी लाग्यो होइन अब छ समय नै अब त्यस्तै हो यत्रो समय अब आफ्नो नसिब आफ्नो लग होइन अब आउनु भएको छ भेट्नु अब ठिकै छ हजुरआमा पनि अब नेपाल जानुपर्छ घुम्नुलाई है बाटो है अहिले लागेको छैन चिया नास्ता गरिरहेको आमा आमालाई धेरै वर्षदेखि बहिनीहरू छोरीहरू दिदी बहिनी के पढ्नु यो त तपाईँहरू जाँदाखेरि जन्मिकै थिएन अरे थिएन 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 जन्मिकै थिएन खुसी लाग्यो धन्यवाद ल ठिक छ भरे भेटौँला भोलि सबैले जेठी र माइली छ छैन यी साईले काइली खान्छ जेठी र माइली बितिसक्नु भयो बितिसक्यो जेठीको छोरी हो जेठीको जेठी दिदी नै उहाँ भन्नुभयो जेठी हो नि त माल दिदीको चाहिँ को हुनुहुन्छ त तपाईँको लुङ्गा यहाँ त बिहेको ठुलैमा भन्नु आमाको अब हामी आएका छौँ भेट्नलाई है नरुनु है अब यो खुसी लाग्छ तर खुसीमा पनि रुनु मन लाग्छ होइन त्यस्तो कुराहरूमा भाग्यमानी हुनु बुवाको तर्फबाट मैले भाग्यमानी भने होइन बुवाले ढिलो बोल्नुहुन्छ ढुङ्गाले मार रुखमा हाने कि मार्ब टाउको तामाङ तपाईँले
Light kada chhau kahile khaako chha खाको छैन चुना दर्शकवृन्द यहाँ चाहिँ आमा रुइरहेको हामी देख्न सक्छौँ जहाँ चाहिँ कार्बी समुदाय अनुसार रीतिरिवाज अनुसार उहाँहरूको कुनै पनि संस्कार नगरेको कारणले गर्दा अब सम्पूर्ण कार्यहरू गर्नुपर्ने भएको भन्दै उहाँ धुरु धुरु रुन्छिन् र बाउ आमा भेट्न नपाउँदा एकदमै दुःख लाग्यो भन्दै रोएकी छिन् उहाँहरूको सम्पूर्ण विवरणहरू हामी देखाउँदै जानेछौँ हामीलाई फलो गर्दै गर्नुहोला पहिलो रीति चोकको स्वर बुझाउनु पर्ने भन्ने कुरा उहाँहरूको अर्कै भाषामा कार्बी भाषामा अर्कै भन्दो रहेछ हामीलाई भन्न आएन तर त्यो चाहिँ पहिलो चाहिँ यो गरिसकेको र अब बाँकी तिन स्टेप चाहिँ गर्न बाँकी छ भन्दै उहाँहरूले कुराकानी गर्दै गर्दा पहिलो स्टेपको यो संस्कार भइरहेको अवस्था हो र यो पनि हामी सम्पूर्ण विवरण दिनेछौँ अर्को भिडियोमा हामीलाई फलो गर्दै गर्नुहोला।